मैले मारे अङ्कलले बोरा थापे भनेछ उसले बोल्छ भने दुई झापट लादन होइन विकास हुन् भनेर उसले भनेछ भनेखेरि यसरी लर यसरी लर सबै भइ लर खिच्याउँ सतमा हुनुहुन्थ्यो तपाईँलाई थाहा थिएन तपाईँको छोरा पर्नेको बच्चा तपाईँको श्रीमतीको पेटमा छ भन्ने अनि श्रीमतीको यता हत्या भइसकेको थियो तपाईँलाई चाहिँ कोसँग चाहिँ अलि बढी शङ्का थियो तपाईँसँग चाहिँ म बाहिर निस्केको छु भनेर उहाँले ढाँट्नु भयो मलाई ढाँटेँ कि साथीको पलेटो उकालेर लर च्याप्पै हाने हाने छे छे थियो कसरी मारेका रहेछन् तपाईँको श्रीमतीलाई मेरो श्रीमतीलाई अब यहाँ देख्दाखेरि अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ दर्शकवृन्द नमस्कार लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ म राजन परियार लमजुङको दुराडाँडाबाट एउटा रहस्यमय घटनाको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु लमजुङको सुन्दर बजार नगरपालिका चार दुराडाँडा चार घरेकी 35 वर्षीय धनमाया भुजेलको गत बुधबार बिहान आफ्नै घरमा रहस्यमय तरिकाले हत्या गरियो उनको लासलाई आफ्नै घर अगाडि गोबर ग्यासको सेफ्टी ट्याङ्की मुनि पुरेर लुकाएर राखिएको रहेछ त्यहाँबाट निकालिएको थियो सुरुमा घटना घटिसकेपछि उनका श्रीमानमाथि सबैले शङ्का गरे र नेपाल प्रहरीले पनि उनलाई नियन्त्रणमा लियो पछि घटना घटेको 36 घन्टाभित्रै नेपाल प्रहरीले फेरि दुई युवाहरूलाई नियन्त्रणमा लियो र घटना घटाउने अरू नै रहेछन् भन्ने कुरा थाहा भयो ती युवाहरू सोही वडाका 20 वर्षका सागर भुजेल र 19 वर्षका विकास भुजेल रहेछन् सागर मृत धनमायाको भतिज हुन् भने विकास भान्जा हुन् सागर र धनमायाबीच अनैतिक सम्बन्ध रहँदै आएको रहेछ धेरै पहिलेदेखि सागरको बच्चा धनमायाको पेटमा हुर्किरहेको रहेछ यो घटना गाउँमा थाहा भइसकेपछि अब यो घटनाबाट जोगिनुपर्छ र मेरो इज्जत जोगाउनुपर्छ भनेर सागरले आफ्नो साथी विकासलाई समेत भनेर दुईजना मिलेर धनमायाको हत्या गरेका रहेछन् यसरी आफ्नै भतिज र काकी बीचको नाजायज सम्बन्धको कारणले घटेको यो घटना झनै रहस्यमय बन्दै गइरहेको छ ध्रुव आफै पनि भ्यासेक्टोमी अर्थात् स्थायी बन्ध्याकरण गरेर बसेको व्यक्ति उनले आफ्नो श्रीमतीको पेटमा बच्चा भइसकेपछि पक्कै पनि शङ्का गरे होलान् शङ्का गरिसकेपछि श्रीमतीलाई के भने होलान् र आखिर यो घटना हत्या नै गर्नुपर्ने अवस्थामा पुगेको रहेछ त हामीले विशेष कुराकानी गरेका छौँ धनमायाको श्रीमान ध्रुव भुजेलसँग सुन्नुहोस् उहाँसँग गरिएको यो सम्पूर्ण कुराकानी तपाईँ तपाईँको श्रीमतीसँग ओछ्यानबाट निस्केर गोठमा जानुभयो हजुर त्यस पछाडि घर के भएको रहेछ म सर अब 5:15 बजे घाइफाँड गएँ अनि सर त्यहाँदेखि 7:15 बजे म दाइमा गएको थिएँ मेरो भाइ र छोरो चाहिँ गोरु लिन आयो मेरो घरमा थियो गोरु हजुर गोरु दाइमा गोरु लानु पऱ्यो भनेर लिन आउँछन् अनि त्यहाँदेखि म गएर रगतै पुरै रगत देखेँ अनि म दाइमा बसेँ दाइ यस्तो यस्तो छ घरमा त झ है भने अनि मैले अब उसले बाहिर निस्केछु भनेको थिएँ होइन अन्त म त रगत बग्यो कि भनेर सङ्ग गरिनँ आधा कुनियो उहिले सकेको थिएँ मैले अनि त्यहाँदेखि होइन म त कस्तो कस्तो लाग्यो खोइ मात्रै लाग्यो सर त्यो घटना त्यस्तो भएको रहेछ र खोइ लाग्यो जान्छु म अहिले त्यस्तो रहन्छ भने म आइहाल्छु के अरे रहेछ भने म तँलाई फोन गर्छु भनेर आएँ म आएको मान्छे पनि छैन केही पनि छैन उता बोलाउँछु उता बोलाउँछु सबैले मान्छे बोलाएँ बोलाएपछि अनि सबै गरेँ अनि त्यहाँदेखि त्यहाँसम्म हेरेँ त्यहाँसम्म रगत छ सर अनि त्यहाँदेखि मैले अब बाँसातिर फालिखान कि म त यहाँको हेगा आएन के सेफ्टी ट्याङ्की हेगा आएन सबै त उफ तर खोलासोला सबै त बाँसा सबै सबै चारेँ सर चारेँ चारेर अनि पछि लास्टमा एउटा बुवा माथिको बुवा आएर यही यहाँ रगत हेर्छ है भन्नु त्यहाँ खाल्टामा देखियो देखेर अनि त्यो ढक पल्टा भन्नु एक्लैले नसकि सकिनसकि एक्लैले पल्टाएँ र तलको ढक नै एउटा मैले राखेको थिएँ केटेरी पर्छन् कि यो कमजोर छ यो ढक पुरानो धेरै पुरानो हो पर्छन् कि भने तल राखेको थिएँ त्यो तानेर हेर्दै नै मान्छे देखेँ सर लास देखेँ भनेपछि यो कस्तो अवस्थामा रहेछ लास लास आधा बोरामा आधा खुल्ला अन्त देखेँ अन्त म अब त्यहीँ जाम कि झिकाम कि माथि आम भएँ सर भनेपछि मान्छेले अनि माथि आई माथि आई त्यहाँ छोड्न सोध्नु अलिक पुलिसहरू आउँछन् अनि फेरि हामी आफै परिन्छ भन्नुभयो भनेपछि म डराएँ म थक्क कामा यहाँ आएर चक्कर लाएर मलाई पानी खुवाएँ अनि त्यहाँदेखि उतै गएर बसेँ पुलिसहरू आयो माथिको चेम्बडाको पुलिसहरू आयो अनि त्यहाँदेखि नगरी बसेँ अनि त्यहाँदेखि उतिहरू सबै त्यहाँ तल जा भने तल त्यहाँ लिन बसेँ
त्यहाँदेखि अलादको मान्छे आए, पुलिसहरू आए आसी, अनि मलाई यहाँ राखेँ, यहाँ देखाएँ तँलाई हो कि होइनस् भने मलाई सोधेँ, मैले होइन कि होइन, होइन कि होइन भने छ बजीसम्म मैले होइन भने लगाएँ मैले तिन के नौ बजीदेखि सोधेँ होइन भनेछु, मलाई पिटेखान मैले पिटेखेरि नि होइन भनेछु, होइन भनेदेखि नि सुख पाइनँ मैले पिट्दाखेरि नि हुनै हो भन्ने बाध्यता चाहिँ परेन, मैले हो भने सर मैले हो भन् नत्र भने फेरि पिटेखाइस् भने कि अँ भने सर तपाईँलाई कहाँ कहाँ पिटेँ कसरी पिटेँ ढाडामा पिटेँ सर अनि गालामा हातले हिर्काएँ मुखले दुईपल्ट लात्ताले मुहा हिर्काएँ त्यहाँदेखि हो भन्नु पऱ्यो मैले नि त्यही रिसले मैले हो भने तर मैले लुगा यता फलान ठाउँमा फालेछु फलानमा चप्पल फालेछु भनेर मैले दुःख दिएँ पुलिसहरूलाई नि त्यहाँ गएर ए दुई घन्टा बा गाईफारामा खोजेँ चप्पल पाएनन् अनि त्यहाँदेखि यहाँ आएर उजेले यहाँ उजेले देख्नु नि यहाँ खोल्छ त्यहाँ आएर नि दुई घन्टा कपडा खोजेँ पाएनन् यसले ढाँटे आएर भने लए लसी राति नौ बजे जाने छ बजे भाखाने बेला भएको थियो डाकेँ डाकेर नौ बजीसम्म डाकेँ रा लाइन गयो लाइन गएपछि त गयो भात खाजा अनि भात खाएँ भात खाजा फेरि डाकेँ डाकेर फेरि एघार बजीसम्म राखेँ फेरि गोदेँ गोदेनन् गर्न त सोध्दैन पढाउन सोध्न लगा सोधेनन् सोधेनन् सोधेपछि सोधेनन् अनि फेरि जा सुत्न जा भनेपछि बाह्र बजे पक्रेर के अरे हत्या भेट्टासी मलाई बाह्र बजे उठाए उठाएपछि मलाई अर्को कोठा त्यो जुन थुने थियो नि कोठा त्यो कोठाबाट अर्को कोठा राखेँ अर्को कोठा राखेपछि मलाई एघार बजे बिहान पाँच बजे सात बजे उठाएर हाकिम सबैजना ठुलो हाकिमले उठाएर चिया खुवायो त्यो अनि त्यो के भन्छन् नि त्यो जागिरदार पेपर बनाउनु जा भने जागिरदार पेपर बनाएर लिएर आएँ जागिरी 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 बनाएर लिएर आएँ लिएर आएर बुझाएँ बुझाएपछि अनि बसेँ दिए बुझाएर अनि बाहिर जा भने बाहिर बसेँ त्यहाँदेखि सिलगढी लाएनन् के पनि लाएनन् बाहिर गएँ नि फेरि थियो बसेँ बसेपछि अनि त्यहाँदेखि भाषा जा भने भाषामा पैसा मागेँ पैसा सकि छैन सोधेँ छैन भने अनि मानिस खा भने खाएँ एक एक घन्टा जति बसेँ अनि त्यहाँदेखि न मोबाइल लिएर आइयो भने मोबाइल लिएर आएँ अफिस त्यहीँ सुतेको ठाउँबाट मोबाइल दिन्थेन पुलिस हलालीले राखेको थियो हलालीसँग मागेँ अनि त्यहाँदेखि मागेपछि ल जा तपाईँ भएर भनेपछि आएँ म सर तपाईँको श्रीमतीसँग बेलुकासम्म राम्रै कुरा भएको थियो सर त्यो दिन सर त मेरो त्यो दिनमा घटनाभन्दा अघिल्लो दिन दाई थियो मेरो एक टाउको चुलाएको मैले दाई सर अझै पनि निफाने छैन मैले धान होइन खुरमालीको धान निफाने छैन निफाने छैन अब त्यो दिन अब बुढीले के भने अनि अहिले के भने भोलिपल्ट निफाल अब बुढा अहिले अब थगाइ लाग्छ अब दिनभरि दाई अलिक परालमा अब खार पनि लाग अहिले निफाल्न सकिँदैन भनेर भनियो भन्यो अनि त्यहाँ सुत्यो सुताउँ अनि त्यहाँदेखि सवा पाँच बजे म उठेर हिँडेँ उठेर हिँडेपछि अब साढे पाँच बजे र साढे छ बजेको बिचमा त्यो भएर घटना भएर सर तपाईँको छोरा पर्ने हो त्यो केटा मेरो छोरो भान्जा सागर हजुर सागर विकास मेरो भान्जा र आइरहन्थ्यो घर आएन सर मलाई थाहै भएको थिएन तपाईँको श्रीमतीसँग कसरी सम्बन्ध भयो सर फोनमा कन्ट्याक्ट भयो कि सर के भयो कसो थाहा थिएन सर तपाईँले एकचोटि देख्नु भएन देखिनँ मैले तपाईँले चाहिँ वन्ध्याकरण गरेर बस्नु भएको हजुर म त सोझो धेरै सोझो मान्छे सर मैले त्यस्तो पिटे खाएको पनि होइन भनेदेखि बाध्यताले हो भन्नु पऱ्यो कि सर मैले हजुर त्यो भएर मैले बाध्यताले गर्दाखेरि उनीहरूले नि अब तेलको खर्च गरेँ नि त उनीहरूले नि म गाडी लिएर आएँ ल लएँ यो खर्च गरेँ नि त मैले बाध्यताले गर्दाखेरि मैले त्यो गरेँ सर कसरी मारेका रहेछन् तपाईँको श्रीमतीलाई मेरो श्रीमतीलाई अब यहाँ देख्दाखेरि लास झिक्दाखेरि देख्दाखेरि मेरो बुढीको के अरे बानी के थियो भने जाडो हुन्छ चिसो हुन्छ भनेर सल ओर्थी पहिला यसरी घुमेर यसरी बेरेर सुति होइन अनि पछाडि ओर्थी पछाडि ओढेर नि यसरी त्यसरी नि बाँधे सुति अनि डाइरेक्ट जाँदाखेरि अब एकजना अब विकास भन्ने बाहिर रहेछ ऊ डाइरेक्ट सागर भन्ने भित्र ढोका खो ढोका खोलेर चुप लगाइरहन्छ सागर भन्ने चाहिँ छोरो हो छोरो हो ढोका खोलेछ ढोका खोले ढ्याक्कै ओइ भन्दाखेरि च्याप्पै घाँटी समाउँदैछ समातेर किक्लिकी बनायो अनि विकासले खुट्टा तानेछ खुट्टा तानेर अनि यो यहीँको जाँत हो हिजो पुलिसले अस्ति पुलिसले उकालो आउँ माथिको पलेटो उकालो लगाएर च्याप्पै हानेको हानै छे छे थियो सर केही थिएन केही थिएन अनुहार यो आँखा फुटेछ यो नाक चाहिँ
यति काट्यो त सर अलिक म यो मान्छे हो कि होइन थाहै चिनेकै थिएन सर पछि चाहिँ प्रहरीले के भन्छ भने तपाईँको श्रीमतीको पेटमा चाहिँ तपाईँको छोराको बच्चा थियो अरे हो सर तँ त अब मैले यो फेसबुकमा हेर्थेँ अरे नि त्यही भने सुने सर तँ भने अब छोरो नि बच्थ्यौ म पनि बच्थेँ होइन तर छोराले अङ्कल मैले गल्ती गरेँ न उसको बाउसँग भने अब छोरा बाउले केही गर्थ्यो कि मैले केही गर्थेँ कि सोच थियो कि मेरो अझै पनि तपाईँ त्यति सोझो हुनुहुन्छ म त्यति सोझो थिएँ सर मैले मलाई मात्र बुढीले मात्रै भने अब नि म लर फालिदिन्थेँ कि तपाईँसँग चाहिँ म बाहिर निस्केको छु भनेर उहाँले ढाँट्नु भयो मलाई ढाँटेँ कि छोरासँग चाहिँ फोनको कल डिटेलहरू हेर्दाखेरि चाहिँ तपाईँको छोरा र त्यो भान्जा भान्जासँग चाहिँ अलिक बढी बोलेको देखियो अरे अनि त्यस पछाडि उनीहरूलाई समातेर लगेको हो भन्ने चाहिँ पोखरामै लग्यो नि त सर पोखरामै समातेर लगाएको मारेर यहाँ चाहिँ लास गाडेर उनीहरू चाहिँ उताबाट हेरिरहेको थिएँ अरे हो त्यहाँ हेरिरहेको थिएँ त्यहाँ ऊ त्यहाँ हो कि गएको नि त त्यहाँ हेर्थेँ त्यहाँ दुईजना आएको थिएँ आएको थिएँ शङ्का हुन्छ कि भनेर आयो होला नि अनि मैले म त भन्ने विचार थियो होइन सागर त कोही अक्कल झुक्कल बिहानमा आउँछ कि बिहान म नबेला चाहिँ आउँथ्यो अन्त के थियो म बेला चाहिँ यसो अङ्कल के छ कसो छ भन्न आउँथ्यो म आमा बिरामी हुँदाखेरि अङ्कल के अरे बुवा बिरामी हुँदाखेरि त्यसरी भेट्न नलागो भन्थे भन्थ्यो त्यो गरी मान्छे कोही पनि थिएन कि यहाँ त अब मलाई मेरो पनि सोझो थियो म नि सोझो ऊ पनि सोझो अनि म जस्तो लाग्यो त्यहाँदेखि ठिकै छ र यस्तै हो भने गरे तपाईँलाई चाहिँ को माथि एकदमै धेरै शङ्का थियो त्यति बेला चाहिँ जब तपाईँ पुलिसको हिरासतमा हुनुहुन्थ्यो तपाईँलाई थाहा थिएन तपाईँको छोरा पर्नेको बच्चा तपाईँको श्रीमतीको पेटमा छ भन्ने अनि श्रीमतीको यता हत्या भइसकेको थियो तपाईँलाई चाहिँ कोसँग चाहिँ अलि बढी शङ्का थियो मसँग कोहीसँग थिएन सर मेरै अब भन्थे दुनियाँले भन्थे होइन अपरेसन गरेको मान्छेको नि झुक्किएर एउटा बच्चा हुन्छ भन्थे होइन बच्चा भयो कि मेरै बच्चा भयो कि अनि शङ्का थियो मेरो सर मतलब तपाईँलाई घटना घटना अगाडि बच्चा छ पेटमा भने थाहा थियो थाहा थियो सर बुढीको पेटमा बच्चा छ भने थाहा थियो थाहा थियो उसैले भन्थे मेरो बच्चा पेटमा चलिरहेको छ तपाईँकै हो कि म तँ त गएको होइनस् भने सोधेको थिएँ मैले सर होइन सोधेको थिएँ सोधेपछि होइन म अन्त गएको नि तपाईँकै हो भने सोधे भने होइन भनेपछि ल ठिक छ मेरै हो भने म सिक गर्छु मेरो तिनवटा बच्चा थिए चारवटा बच्चा हुन्छन् होइन ठिकै छ म सिक गर्छु चारवटा बच्चालाई जसरी पाल्छु म दुइटै बुढो रहेछ जसरी पालिन्छ नजाए खान्छ बिदै जान्छु म भनी सोध थियो सर बिचरा न श्रीमती रह्यो न श्रीमती रह्यो के बच्चा रह्यो अरूले गर्दा त्यस्तो अरू अनि के अरे यिनलाई सर धेरैभन्दा धेरै सजाय दिनुपर्छ सर अपराधीलाई धेरैभन्दा धेरै सजाय दिनुपर्छ त्यो मेरो आधारमा त्यही हो सर तपाईँको घर त उजाड दिए उधार दिएँ मेरो त भविष्य पनि गयो नि गएन सर दोस्रो श्रीमती तर अब आखिरीमा अब मैले पाउनु त त्यत्तिकै हो उसले भएर बहिनी जान्छ यो श्रीमती मार्यो यसले मारेको भन्छ भन्नु सर भन्छ हो कि भन्नु सर त्यो भएर सर अझै त्यो त्योलाई भन्दा धेरै सजाय दिनुपर्छ अझै ती केटाहरू थाहा नपाइदिएको भए ती केटाहरू हुन् भन्ने पत्ता नलाइदिएको भए तपाईँ नै तपाईँ स्विकारिसकेपछि तपाईँ मात्र होइन तपाईँको यी छोरा छोरीहरू बिजेको हुन्थ्यो नि सर मैले त भने सिधै भनेको थिएँ सर मैले मलाई 10 वर्ष हाल्नुहोस् मेरो केटीले ल्याएर पाल्नुपर्छ भने मैले मेरो केटीको सानो खान भनेको थिएँ सर एउटा 11 वर्ष एउटा 9 10 वर्ष एउटा 8 वर्ष त्यही भएर केटीलाई कसरी पाल्ने सर मैले भनिरहेको थिएँ सर माथि गएर नि मैले त्यही भनिरहेको थिएँ सर तर बोल्छस् भन्ने भनिरहेको थिएँ होइन तपाईँको कुरा सुनेन बोल्न दिएनन् नि सर मलाई बोलेपछि मुखमा हानिदिइहाल्ने मुखमा हाल्ने लट्टे सुत भन्ने लट्टीले हाल्ने कहाँ कहाँ हाने खै देखाउन सक्नुहुन्छ दाम त सर मैले बाख्रो लुगा लगाएको थिएँ चोट त लागेन दुखेर दुखिरहेको यो साँप्रो चाहिँ दुखिरहेको छ सर गालो चाहिँ छुन अलिअलि यसरी तान्दाखेरि दुखे मुखमा चाहिँ अलिकति लाताले यो जुत्ताले यसरी हाने अब दुख्थ्यो सर होइन यसरी हिर्का कि यस्तोले हिर्का कि काट्ने गरेर चाहिँ हिर्का होइन दुख्ने गरेर हिर्का काट्ने गरेर त उनीहरू पनि जान्छन् नि फेरि बाहिर चोट नदेखि तरकारी पछि चाहिँ तपाईँले मलाई किन यति धेरै हानेको भनेर सोध्नु भयो भने सर मैले भने मैले होइन भने त सर मलाई किन पिट्न खोज्दा नि हुँदाखेरि गल्ती हुन्छ चौकी आँसी गल्ती हुन्छ हामीले खानालाई नि हिर्काउनै पर्छ भने कि उनीहरूले सर हो
कसरी पत्ता लागेछ नि त त्यो हत्याराहरु हत्यारा सर मैले कसरी गरे मेरो बुढीको नम्बर दिए मैले अनि कम्प्युटरमा गएर मेरो बुढीको नम्बरमा कति बजे फोन आएको अनि देखिने छ नि त कम्प्युटरमा त्यो सबै हेरि गरे पोखरामा अब यति बजे फोन गरेको पाँच बजे फोन गरेर सवा पाँच बजे मेरो बुढी गयो गएरमा भनेर सबै देखिने छ नि त कन्ट्याक्ट हुँदैछ नि त अन्त गरेर गरेँ अनि पोखरा पुगेको छ सागरानी सागरानी पोखरा पुगेको छ पोखरा पुगेपछि अनि मेरै आफ्नै नातादारले ए विकास के अरे सुजन भन्ने सुगा ढकाल हुन् उनले भेटाएको छ नि भेटाएपछि समाते समाते दिगा उसलाई अनि उसले अनि होइन अङ्कलले मैले मारेँ अङ्कलले बोरा थापेँ भनेछ उसले बोल्छ छैन दुई झापट लाएको होइन विकास हुन् भनेर उसले भनेछ भनेखेरि भन्दाखेरि अनि त्यहाँदेखि विकासलाई उता उसले सागरलाई उता लयो विकासलाई यहाँ आएर लिएर गाउनु सर हुन्छ राम्रोसँग बस्नु अब के गर्ने यिनै छोराछोरीको मन मेरो छोराछोरी हो यिनै छोराछोरी हेरेर अब तपाईँले चित्त बुझाएर बस्नुपर्छ है राम्रोसँग बस्नुहोस् है हस् हस्।